lens. पारदर्शी गोलाको भागबाट बनेको माध्यमलाई लेन्स भनिन्छ। यो दुई प्रकारको हुन्छ, कन्भेक्स लेन्स र कन्केव लेन्स। कन्भेक्स लेन्स बीचमा बाक्लो तर छेउतिर पातलो भएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ। यसमा केन्द्रीय भाग बाक्लो हुन्छ तर छेउतिर पातलिँदै जान्छ। कन्भेक्स लेन्सलाई केन्द्रीकरण लेन्स भनिन्छ किनभने यसले प्रकाशको समानान्तर किरणहरूलाई एकै ठाउँमा केन्द्रित गर्दछ। केन्द्रीकरण लेन्सले समानान्तर किरणहरूलाई एउटै बिन्दुमा केन्द्रित गर्दछ। केन्द्रीकरण लेन्सले प्राय वास्तविक र उल्टो चित्र बनाउँछ। जसमा वस्तु र चित्र लेन्सभन्दा विपरीत दिशामा हुन्छन् र वस्तुभन्दा चित्र उल्टो हुन्छ। वास्तविक चित्र उल्टो हुन्छ र लेन्सको विपरीत दिशातिर बन्दछ। कन्केव लेन्स बीचमा पातलो तर छेउतिर बाक्लो भएको लेन्सलाई कन्केव लेन्स भनिन्छ। यसलाई विकेन्द्रीकरण लेन्स पनि भनिन्छ। कन्केव लेन्सलाई विकेन्द्रीकरण लेन्स भनिन्छ किनभने यसले प्रकाशका समानान्तर किरणहरूलाई एउटा बिन्दुबाट विभिन्न दिशामा विकेन्द्रित गर्दछ। कन्केव लेन्सले प्रकाशका समानान्तर किरणहरूलाई एफबाट विकेन्द्रित गर्दछ जसले गर्दा विकेन्द्रीकरण लेन्स भनिन्छ। कन्केव लेन्सले अवास्तविक चित्र बनाउँदछ, भर्चुअल इमेज बनाउँदछ जुन सुल्टो छ। अवास्तविक चित्र सुल्टो हुन्छ तर लेन्सको लेन्स भन्दा वस्तु भएको दिशातिर नै बन्दछ।